Thank you.
मगे खन्दा खन्दा असिन र पसिन भएर थाकेको अवस्था हिँड्दा भन्छ हजुर यता पनि खन्ने काम भइरहेछ मिसहरूको थकेको थाकेको एकदम थाक्यो नि हो म पनि बहुत थाक्यो सर पसिनु सरी भयो हट बहुत गाह्रो छ रे काम गरी खानु फेरि पछाडि अब यो सकेपछि हाम्रो जोत्ने काम हुन्छ एकपल्ट फेरि मकै त्यस पछाडि मल हाल्ने काम मल हाल्ने काम पनि बाँकी छ अनि मात्रै खानु पाइन्छ त्यसको लागि पनि फेरि अहिले त ठिकै छ पछि त्यो मकै भाँच्ने यो काट्ने धान रोप्ने त्यतिखेर काम है यता खन्दैछन् उपरतिर बसिराखेका छन् ऊ पर पर पनि खन्दैछन् होइन अब लगभग आधी घन्टा जतिमा खनेर सकिन्छ कि एक घन्टा जतिमा त्यस पछाडि फेरि योभन्दा माथि देखेको ठाउँ माथि छ त्यहाँ जाँदैछौँ होइन त हो अब लगभग आधी घन्टामा सकिन्छ होला खोइ त उता सबैजना सकिसकि सकिसक्यो त्यसपछि खाजा ट्याकटुक खने त सकिने नि हो त्यो बसौँ है बसौँ तान तान उता कुर्सी यो मुढा माइकल के छ हजुर चुरा बजाउनु गएको चुरै रहन्छ हामी त उहिले भिजाएर सऱ्यो तल छ मेरो त उतै झरौँ कोन त कोन त म त बुझिनँ फेरि बुझिनँ घरिघरि कन्फ्युजै बनाइन्छ यतै यतै झरौँ उतै ठुलो छ मेरो उतै उतै जाम त भन्छ उतै उतै त्यो त आउने यतै त्यही बस्छ यहाँ बसिराख्ने चाहिँ एउटा माइली भाइ भाउजू मात्रै देख्यो है मैले आँखाले देखेको छु नि क्यामेरामा देखेको छ है यहाँ हाम्रो माइली भाउजू जो जो पा तिमी पनि जाऊ म त जाँदै अलिक कुद्ने जानु भएको तिम्रै हाँसो फेरि रमाउ उस्तै
अलि मोटो भए पनि त ठीकै छ उ पनि त्यस्तै छ त्यसो भए नाच्नु पनि बन्द गर्नुपर्ने भयो त होइन रुपै त्यस्तो छ नि त नि अनि ठोकिने खालको छ त नि अप्सरा दिपेले भेट्यो भने खर्च दिएर पठाइदिन्छ के को जान्छ हुन्छ है खर्च छ छैन म दिन्छु भनेर अप्सरा भोलिको दिन अलिकति रह्यो सबैजना बोलाएर झापा झुप्पा सकेर हिँड्दा भइगयो नि र त नि बिहान खानु न त 8 बजीसम्म भान्जा कोदालो चाहिँ छोड भोलि आउनेले खान्छ नि राख न सबै नलगौँ क्या भान्जा राख त उभोको मैले फेरि छिटो मिलो सर्छ क्या जोत्दाखेरि मैले एक दिनमा नसकेको उभो एकैछिनमा कोदालो पनि यतै बस्छ अब हात चाहिँ छिलै उठेछ है क्या आज भाउजू म पनि धुनु पर्यो सुगा सफाइ गर्नु त गाइराख्नुपर्छ कि तँ पनि खुट्टा धुन्छेस् हजुर Thank you.
Terima kasih.